गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले वर्तमान पहाडमा चलिरहेको राजनीतिक चहल पहलमा दिनहुँ पहाडको जनतालाई अल्मलाउने खबरहरू आइरहेको बारेमा स्पष्ट पार्न विज्ञप्तिमा भनेको छ कि गोरा मोमोले 2019 को लोकसभा चुनावमा बीजेपी को संकल्प पत्रमा पहाड तराई डुवर्सको स्थायी राजनीतिक समाधान गरिने र 11 जात गोष्ठीलाई जनजातिको दर्जा दिने मुद्दाहरू संकल्प पत्रमा समावेश गराउनमा अहम भूमिका निभाएको थियो। यही मुद्दाहरूलाई सरकार तुल्याउनको निम्ति गोरा मोमोले विगतका सबै रिसराग द्वेष भावलाई भुलेर बीजेपीसँगको गठबन्धनलाई गोजा मोमो विमल खेमा हुँदाहुँदै पनि गोर्खा एकतालाई सर्वोपरि ठानेर पार्टीभन्दा जाति ठुलो जातिभन्दा माटो ठुलो भन्ने मन्त्रलाई आत्मसात गरेर गोरा मोमोले बीजेपीसँग गठबन्धन गरेको हो र गोरा मोमो पहाडको स्थायी राजनीतिक समाधानको निम्ति लागि परेको छ। गोरा मोमोले स्थायी राजनीतिक समाधान छुट्टै अनुसूची हो भनेर कहिले भनेको छैन। आज पहाडमा एउटा सानो बालकदेखि वयोवृद्ध नागरिकलाई पहाडको स्थायी समाधान के हो भनी सोध्यो भने गोर्खाल्यान्ड भन्छ, किनभने सबै दलहरू र जनताले पहाड तराई डुवर्सको स्थायी समाधान गोर्खाल्यान्ड नै हो भनेर तबसम्म बुझेको छ जबसम्म दिने पक्षले स्थायी राजनीतिक समाधानको खुलासा गर्दैन। आउने दिनहरूमा स्थायी राजनीतिक समाधानको निम्ति त्रिपक्षीय या द्विपक्षीय वार्ता सुरु भए गोरा मोमोले सबैभन्दा पहिला वार्तामा गोर्खाल्यान्डको कुरा उठान गर्नेछ। तर वर्तमान देश काल र परिस्थितिलाई निहालेर भन्न पर्दा आउने 2021 को बंगाल विधानसभाको चुनावमा बंगालको सत्ता हासिल गर्ने ताकमा रहेका बीजेपी गोर्खाल्यान्ड गठन गर्न राजी होला त साथै 2021 मा बंगालमा बीजेपीले सरकार गठन गरिहाले भने पनि बंगाल बीजेपी गोर्खाल्यान्ड दिन तयार हुन्छ त भन्ने जस्ता प्रश्न पनि हाम्रा अगाडि छ। यस्तो स्थितिको निम्ति घातक दलहरू तयारी छन् त? घातक दलहरूले यस्तो स्थितिमा कस्तो ब्याकफ्लिप मार्ग अपनाउने सोचेका छन् त? सबै दलहरूले जनता सामु स्पष्ट पार्नुपर्छ, किनकि राजनीतिमा भोलिको स्थिति आभास गरेर समाधानको निम्ति तयार हुनुपर्छ। गोरा मोमोले त अगाडिबाटै स्पष्ट गरिसकेको छ कि यदि पहाड तराई डुवर्सको स्थायी राजनीतिक समाधान वर्तमानमा हुन सक्दैन भने र केन्द्र सरकारले गोर्खाल्यान्ड बाहेक अन्य व्यवस्थाको कुरा गर्छ भने छुट्टै अनुसूचीभन्दा सानो व्यवस्थाहरू गोरा मोमोले मान्दैन। हामीलाई विधानपालिका सहित भूमि सुधार विषय नियम बनाउने अधिकार, वित्तीय क्षमताका अधिकार भएको व्यवस्था दिनुपर्छ र यी सबै 2021 बंगाल विधानसभा चुनाव अघि नै हुनुपर्छ। जय गोर्खा। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको पक्षबाट वर्तमान पहाडमा जुन राजनीतिक चहल पहलको कुराहरू लिएर पहाडवासीलाई जनतालाई अन्यलमा पार्ने दिनौं विभिन्न प्रकारको खबरहरू आइरहेको छ पत्र पत्रिकातिर, सामाजिक सञ्जालहरूतिर र यो अन्यलतालाई हामी केही हदसम्म स्पष्ट पार्नको निम्ति हामी यहाँ तपाईहरुको अगाडि आएको छौं र 2019 को लोकसभा चुनावमा जुन भारतीय जनता पार्टीको संकल्प पत्रमा हाम्रो गोर्खा जातिको 11वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिने अनि पहाड तराई डुवर्सको स्थायी राजनीतिक समाधान गरिदिने जुन संकल्पहरू समावेश गरिएको थियो र त्यो मुद्दाहरूलाई भारतीय जनता पार्टीको संकल्प पत्रमा समावेश गर्नुमा जीएनएलएफ को पनि एउटा ठूलो भूमिका रहेको थियो र यी मुद्दाहरूकै कारणले गर्दा यी मुद्दाहरूकै आधारमा बीजेपी को गठबन्धनमा पहिलादेखि गोजो मोमो विमल खेमा हुँदै पनि हामी गोरा मोमोले सबै पुरानो रिस राग दोष भावनाहरूलाई पर सारेर बीजेपीसँग गठबन्धन गर्यौं। गोर्खा एकतालाई सर्वोपरि राखेर अनि पार्टीभन्दा जाति ठुलो जातिभन्दा माटो ठुलोको मन्त्रलाई आत्मसात गरेर जातिको निम्ति हामीले यो गठबन्धनमा हामी पनि घटक दल भएर अगाडि आयौं र जीएनएलएफ पार्टीले कहिले पनि स्थायी समाधान चाहिँ छैटौं अनुसूची हो भनेर भनेको छैन है। र पहाडको एउटा सानो
बालकदेखि लिएर एउटा वयोवृद्ध हाम्रो सिनियर सिटिजनसिपहरूलाई पनि सोधिहाल्यो भने कि पहाड तराई डुवर्सको स्थायी राजनीतिक समाधान के हो भनेर त उहाँहरूले गोर्खाल्यान्ड हो भनेर जवाब दिन्छ र जिएनएलएफले पनि पहाडको स्थायी समाधान गोर्खाल्यान्ड हो नै हो भनेको छ र जबसम्म दिने पक्षले कुनै स्थायी समाधानको खुलासा गर्दैन तबसम्म हामीले यो पहाडको स्थायी समाधान गोर्खाल्यान्ड नै हो भनेर हामी भन्छौँ र कुनै पनि समयमा द्विपक्षीय होस् या त्रिपक्षीय हो बैठक केन्द्र सरकारले डाके जिएनएलएफले सबैभन्दा पहिला स्थायी समाधान चाहिँ पहाडको गोर्खाल्यान्ड हो भनेर हामी कुरा उठान गर्नेछौँ। यो हामी यहाँ मात्र होइन हामी त्यो वार्ताको समयमा पनि यही गर्नेछौँ। तर वर्तमानमा देशकाल परिस्थितिलाई निहालेर भन्नु पर्दाखेरि अब लगतै 2021मा बङ्गालको विधानसभा आइरहेको छ र बङ्गालको विधानसभामा अब भाजपाले बङ्गालमा सत्ता हासिल गर्ने एउटा रणनीतिहरू गरिरहेको छ र भाजपा बङ्गालको सत्तामा आउने ताकमा रहेको छ। यस्तो स्थितिमा के भाजपाले गोर्खाल्यान्ड दिन तयार हुन्छ त? र 2021 पछि यदि बङ्गालमा भारतीय जनता पार्टीकै सत्ता आइहाल्यो भने पनि बङ्गालको भाजपाले के गोर्खाल्यान्ड दिन्छ त? यो एउटा ठुलो प्रश्न छ हाम्रो अगाडि र भविष्यमा यस्तो स्थिति सृजना भइहाले र भाजपा सत्तासीन केन्द्र सरकारले भोलिको दिनमा त्रिपक्षीय अथवा द्विपक्षीय वार्ता हुँदाखेरि गोर्खाल्यान्ड बाहेक अन्य कुनै व्यवस्थाहरूको कुरा उठाइहाले त्यस्तो बेलामा हाम्रो घटक दलहरूले के सोचेको छ त? र त्यस्तो स्थिति आइहाल्यो भने हाम्रो घटक दलहरूले कस्तो वैकल्पिक मार्ग अपनाउने हो त? यो चाहिँ अब जुन घटक दलहरू छन् गठबन्धनमा उहाँहरूले जनता अगाडि स्पष्ट पार्नु परेको छ। गोरामुले त अगाडिबाटै भनिसकेको छ यदि केन्द्र सरकारले कुनै पनि त्रिपक्षीय बैठक होस् या द्विपक्षीय बैठक होस् त्यस बैठकमा गोर्खाल्यान्ड बाहेक अन्य व्यवस्थाको कुरा गर्छ भने जिएनएलएफले चाहिँ 6औं अनुसूचीभन्दा सानो कुनै पनि व्यवस्थाहरूमा हामी मानिलिँदैनौँ र हामी चाहिँ एउटा विधानपालिका भएको व्यवस्था र त्यो व्यवस्थामा भूमि सुधारको विषयमा नियम बनाउन सक्ने अधिकार, पूर्ण वित्तीय क्षमता भएको अधिकार भएको व्यवस्था चाहिँ हामीलाई दिनुपर्छ भनेर हामी चाहिँ त्यस बेला माग गर्छौँ र त्यो सबै चाहिँ 2021 को चुनाव अगाडि नै बङ्गालको विधानसभाको चुनाव अगाडि नै भएको हुनुपर्छ। किनभने हामी जिएनएलएफले चाहिँ सुरुदेखि भन्दै आएको छौँ हामी चाहिँ एग्रिमेन्ट माग्दैनौँ, हामी चाहिँ भारतवर्षभित्र गोर्खा भूभागको सेटलमेन्ट हामी चाहन्छौँ र अब है यसरी हामी अगाडि बढिरहेको छौँ जिएनएलएफ स्थायी राजनीतिक समाधानको निम्ति र हाम्रै घटक दलमा कतिवटा पार्टीहरू छन् विशेष चाहिँ गुजुमुमो विमल खेमा उहाँहरूले चाहिँ अब जिटिएमा नै राल चुहाएको जस्तो हामीलाई लाग्दैछ। किनभने हिजो मात्र एउटा गृह मन्त्रालयको पत्र सार्वजनिक भएको छ र त्यो पत्रमा चाहिँ लेखिएको छ आउने 7 अगस्तमा दिल्लीमा चाहिँ जिटिएको समीक्षा गर्नको निम्ति त्रिस्तरीय बैठक हुनेछ भनेर र त्यसमा चाहिँ गोजुमुमोलाई पनि डाकिएको हुनेछ भनेर लेखिएको छ र अब कुन गोजुमुमोलाई चाहिँ डाक्ने हो अब हामी त्यो पनि हेर्नेछौँ र गोजुमुमोको कुनै पनि खेमा जान्छन् कोही पनि त्यो बैठकमा जान्छन् भने चाहिँ उनीहरू चाहिँ गद्दारहरू हुन् र पार्टीलाई आफ्नो सत्ता दिलाउनको निम्ति आफ्नो चौकीको निम्ति मात्र सोच्ने नेताहरू त्यसमा जान्छन् र पहाडलाई ठुलो धोका हुने हामी यसमा निश्चित छौँ। र अर्को कुरो हाम्रो यही विषयमा विमल खेमाका हाम्रो प्रवक्ताले हिजो भन्दै थिए गोर्खाल्यान्डको नाममा भोट माग्नेहरू सबै गद्दारहरू हुन्, यिनीहरू गद्दार हो भनेर भन्दै थियो र यहाँ हामी के भन्न चाहन्छौँ भने र विनय खेमाका प्रवक्ताले यस्तो बयान दिनुभन्दा पहिला चाहिँ आफ्नै पार्टीको आङमा पनि भैँसी हिँडेको हेर्नुपर्ने थियो कि जब उहाँहरू एक थिए विमल खेमा विनय खेमा भन्ने कुनै दुईटा गोजुमुमो थिएन, जति बेला उहाँहरू एक थिए सबैजना
ले दार्जिलिङमा शासन गरिरहेको थिए, दार्जिलिङमा उखर मौलो गरिरहेको थिए, त्यस बेला उहाँहरूले 2019 देखि लिएर 2016 सम्मको विधानसभा, लोकसभा, नगरपालिकाको चुनावहरूमा सबै चुनावहरूमा उहाँहरूले पनि गोर्खाल्यान्डको निम्ति नै भोट मागेर जनतालाई गद्दार गरेको हो। र साथसाथै 2019 को लोकसभा चुनावमा पनि उहाँहरूले हामी गोर्खा जातिको चिनारीको निम्ति काम गर्छौँ भनेर भोट मागेको हो। र यो चिनारी चाहिँ केमा छ? जातिको चिनारी, र जातिको चिनारी चाहिँ माटोमा हुन्छ। जुन जातिको माटो छैन त्यो जातिको चिनारी कहिले पनि हुँदैन। र जो कुनै पनि जातिको चिनारीको प्रश्न आउँछ त त्यहाँ माटोको कुरा आउँछ, र माटोले नै चिनारी बोकेको हुन्छ कुनै पनि जातिको। र चिनारीको निम्ति काम गर्नु भनेको माटोको निम्ति काम गर्नु हो, गोर्खाल्यान्डको निम्ति काम गर्नु हो। र 2019 मा र विमल खेमा गोजु मुमुले पनि चिनारीको निम्ति हामी काम गर्छौँ भन्दै उहाँहरूले पनि पहाडलाई धोका दिएको छ, पहाडमा गद्दार गरेको छ। र अब हामी पहाडवासी है, हामी कोही पनि यस्ता गद्दारहरूको झाँसामा नआउने, र अब फेरि हामीले धोका खानु हुँदैन, र हामी सबै सतर्क हुनुपर्छ। र अब कुनै पनि यस्तो धोका र कुनै पनि झाँसा दिए हामी सबै यो झाँसा र यो धोका दिनेको विरोधमा सडकमा ओर्लेको हुनुपर्छ भन्ने हामी सारा पहाडवासीलाई आह्वान गर्दै तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदछु।